स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करा नवनीरदावा पीतांबरा दरुणबिंब फलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखात् अरविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभान भूपतनये हे पूर्ण चंद्रानने हे कान्ते कमनीय कोकिलरवे वृंदावनेश्वरी। हे मत प्राणपरायणे चरसिके हे सर्वयोगेश्वरी आगत्य त्वरित प्रतप्त मनिषो मान्देन मानन्दय। श्रीमद् हंस समारंभा निम्ब भास्कर मध्यमा अस्मदाचार्य पर्यन्ता वन्दे गुरु परंपरा। भक्तवत्सल भगवान को, श्री राधा सर्वेश्वर भगवान को, कृष्ण कन्हैया लाल को, आज को आनंद को, श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री देवघाट धाम को, श्री राधिका प्रिया प्रियतम ठाकुर जी भगवान को। जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। पार्वती पतये हर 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 भगवान श्री राधा सर्वेश्वर को महत्व कृपा जगत वंदनीया जगत हितकारिणी श्री राधा रानी को पावन चरण कमल मां साष्टांग दंडवत प्रणति छ। भोले बाबा भगवान श्री पशुपतिनाथ को पावन युगल युगमा चरणमा
रति प्रीति र आफ्नो बुद्धि समर्पित गर्दै आजको पावन कथालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। आज सोमबार द्वादशी, सायद त्रयोदशी छ आज, होइन तिथि त। यद्यपि हामी हिजो एकादशी व्रत बस्यौँ, आज द्वादशी लाग्दैछ। द्वादशी लाग्छ क्या, राम्रैसँग लाग्छ। एकादशीमा केही नखाइकन दिनभरि बसेपछि द्वादशीमा प्रसादी लिएपछि त्यो लाग्छ। समस्त दीप टेलिभिजन हेरेर बस्नुभएका भगवत भक्त मानवहरू, दाजुभाइ दिदीबहिनी, आमा बाबाहरू, जो यहाँ उपस्थित भएर कथा श्रवण गर्दै हुनुहुन्छ, यसो हेर्दाखेरि वर्षौंदेखि चिन्जान भए जस्तो लाग्छ, होइन? यद्यपि भेट भएको थिएन, तर पनि यस्तो लाग्छ कि वर्षौंदेखि, जन्मौंदेखि चिन्जान भएको छ। किनभने एकदम नजिकैबाट दिनदिनै वार्तालाप म यहाँहरूसँग गर्ने गरेको छु। सायद घरमै बसेको मान्छे पनि टाढा हुँदो हो, सायद घरमा सधैँ बसेको आफ्नै परिवारकै सदस्य पनि कोही नोकरीमा, कोही बिजनेसमा, कोही विदेशमा गएर टाढा भएका हुँदा हुन्, तर म प्रत्येक आमाहरू बाबाहरू भक्तहरूको कोठा कोठामा पुगिरहेको हुन्छ। त्यसैले यस्तो लाग्छ कि जन्म जन्मदेखि सम्बन्ध छ, स्नेह छ। धेरै आमाहरूले भन्नुहुन्छ भेट्दाखेरि कहिले भेटौँ चाहिँ लागेको थियो, टिभीमा हेर्दा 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 वर्षौँ भइसक्यो टिभीमा हेर्न थालेको। पहिलो पटक भेट्दाखेरि पनि त्यो स्नेह व्यक्त गर्नुहुन्छ, बहुतै आनन्द आउँछ। र यहाँहरू सबैप्रति, यहाँहरू सबैको अन्तर्दिलमा, अन्तर हृदयमा वास गर्नुहुने उनी पूर्ण ब्रह्म परमात्मालाई म नमन गर्दछु, प्रणति गर्दछु। राधे राधे। हरेक शास्त्रहरूको सार के हो भने यो मति बुद्धिको शुद्धि होस्, मन पवित्र होस् र हृदय पटलमा श्री ठाकुरजीको निवास होस्। भक्तवत्सल भगवानको प्लास्टिक त बन्द गर्नुपर्छ कि, भगवानको टाउकोमा प्लास्टिक राख्नु भएन। पूजा गर्ने ठाउँ व्यवस्था उता गरौँ न है। हरेक शास्त्रहरूको सार के हो भने हाम्रो बुद्धिको शुद्धि होस् र भगवानको चरणमा रति प्रीति जागोस्। शास्त्रको सार, सन्तहरूको जीवनको सार यही हो कि हाम्रो समय अत्याधिक भगवानको चिन्तनमा लागोस्, जीवन फलीभूत होस्, जीवनको परम लक्ष्य, परम शान्ति, परम आनन्द, त्यो भगवत तत्व जुन हो त्यो अनुभूति हामीलाई होस्। हर श्वासको मूल्य छ। हामी त व्यर्थ वार्तामा जीवन बिताइदिएका छौं। कति दिन बिते, कति रात बिते थाहा नै छैन। यसो आँखा चिम्म गरेर सम्झिने हो भने ती दिन कसरी बिते लेखा जोखा नै छैन। कसैले माला झोली जप गर्दै बस्दै गरेको, हिँड्दै गरेको देख्यो भने हाँसो लाग्छ, के गरे होला। कतिपयले सोध्छन् कि हात भाँचिया हो, हजुरको हात भाँचिएको हो जप गर्दै हिँड्दाखेरि। बिचरा ती व्यक्तिहरूलाई देखेर के भन्नु,
म त अत्यन्तै दया लागेर आउँछ, ती व्यक्तिहरूलाई देखेर माया लागेर आउँछ। जीवनको 50 कटिसक्यो तर अहिलेसम्म भगवान्सँग प्रीति भएको छैन। जीवनको उत्तरार्ध आइसक्यो, अहिलेसम्म भगवानको भक्ति के हो थाहा छैन। दुर्भाग्यशाली ती व्यक्ति हुन् जसलाई थाहा छैन ती बिचरा हुन्। बहुत स्नेह गर्नुपर्ने ती व्यक्तिहरूलाई हो। र दुर्भाग्यशाली ती व्यक्ति हुन् जसले थाहा पाएर पनि, झोली पाएर पनि भोलि गरौँला भन्दै बस्छन्। ती चाहिँ दुर्भाग्यशाली। भाग्य उदय भइकन पनि आफैले भाग्यलाई मेटिरहेका छन्, जसले झोली माला समातेका छैनन्। सबले भन्नुहोस् राधे राधे। हर श्वासमा प्रभुको सुमिरन होस्, कुनै पनि दिन जीवनको खाली नजाओस्। साँझ सुत्ने बेलामा कमसे कम यति चिन्तन गरेर सुतौँ, आजको दिनलाई मैले नम्बर दिनु पर्यो भने 100 पूर्णाङ्कमा कति दिन मिल्छ त? 100 पूर्णाङ्कमा आजको मेरो दिन कति नम्बर पाएर बित्यो? 50, 60, 70, कम्तीमा 32 त ल्याउनु पर्यो नि, पास हुनु पर्यो नि कि फेल हुने? जो अहरनिश प्रभु सुमिरनमा छन् ती 100मा 100 छन्। जो केवल बिहान बेलुकी मात्रै 15 मिनट पूजा गर्छन् ती 100मा 32 अङ्कमा पुग्छन्। जस्ट पास मात्रै। जसले 16 माला गर्छन्, जसले दिनमा 16 माला गर्छन्, कति नम्बर दियो? जसले 100मा दिनमा 24 घण्टामा 16 माला जप गर्नुहुन्छ, उहाँहरूलाई फर्स्ट डिभिजन दिनुपर्छ, 60 नम्बर दिनुपर्छ, 60-62। जस्ट फर्स्ट डिभिजनमा पास। अब डिस्ट्रिक्सन ल्याउने हो भने A+ के प्लस भन्छ नि, त्यो ल्याउने हो भने चाहिँ अझै बढी गर्नु पर्यो, जप संख्या बढाउनु पर्यो। बोल कृष्ण कन्हैया लाल की। जसले जप गर्दैनन्, केवल गफ मात्र गर्छन्, केवल कमेन्ट मात्र गर्छन्, अरूको टीका टिप्पणी मात्र गर्छन्, ती व्यक्तिलाई कति नम्बर दिने? -10। -10 के 10 होइन, -10, 0.10। त्यसैले खूब नम्बर जीवनको बढोस्। सुत्ने बेलामा यति चिन्तन गरेर सुतौँ, आज मैले के गरेँ? बिहान उठे जप गरेन कि सिधै प्रसादी गयो पेटमा भोजन? दिनभरि कति कर्म गर्यौं, सुत्ने बेलामा हिसाब गर्ने गरौँ। अन्तिममा हिसाब गर्ने आर्यघाट यहाँ नजिक छ, एकैचोटि हिसाब गर्दाखेरि गन्जागोल हुन्छ। डेलीको हिसाब तयारी पारेर राखौँ ताकि अन्तिममा त्यो एकैचोटि अडिट गर्न सजिलो हुन्छ। ठिक भन्नु। त्यसैले प्रयास यही गरौँ कि दिनहरू मङ्गलमय बनुन्। प्रयास यही गरौँ हरेक घण्टा मङ्गलमय होस्। भगवत सुमिरन द्वारा जसले जीवनलाई अगाडि बढाएका छन् ती व्यक्ति धन्य छन्। स्वतः नाम जप होस्। माला फेर त युग गया, मिटा न मन का फेर। चौपाई कसको हो? कबीरदास जी को। कबीरदास जी भन्नुहुन्छ माला फेरि फेरि जीवन त बित्यो तर मनको फेर मेटिएन, मनका तृष्णाहरू मेटिएन भने त्यो जप पनि त्यति उच्च कोटिको जप भएन। तर जप यसरी
तन्मयतापूर्वक यसरी जप गरौँ कि मनको फेर पनि मेटियोस्, तृष्णाहरू सकियोन् र भगवान कृष्ण जीवनमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहोस्। यसरी जप गरौँ। भगवान र भगवानको नाममा तनिक मात्र पनि भेद गर्न हुँदैन। भगवानको नामसँग कति प्रीति गर्ने त भन्दा भगवान र भगवानको नामलाई बराबर मान्नुपर्छ। कृष्ण शम्भो जे भन्दा पनि जति प्रीति हामी भगवानसँग गर्छौँ त्यति नै प्रीति त्यो नाम मन्त्रसँग हुनुपर्छ। राधाकृष्ण राधाकृष्ण कृष्ण कृष्ण राधे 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 होइन, फास्टै गरे पनि भगवान नै हुनुहुन्छ मेरो हातमा भन्ने भावले जप गर्नु पर्यो। राधाकृष्ण राधाकृष्ण कृष्ण राधे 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 यहाँभन्दा फास्ट केही हुन्छ र? यसरी गर्दा पनि राधाकृष्ण राधाकृष्ण कृष्ण राधे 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 प्रीतिवसाथ, प्रेमवसाथ, स्नेहवसाथ मेरो अङ्गुलीमा घुम्दै गरेको त्यो मालामा भगवान कृष्णको चरण स्पर्श भइरहेको छ भन्ने भाव आइदियोस्। नील कमल जस्तो, नील मणि जस्तो नीलो नीलो आकाशको जस्तो छवि, त्यस्तै रङ, आकाशको जस्तो रङ्ग छ नि, त्यस्तै रङ भगवानको कृष्णको चरण कमलको हुन्छ। र चरण कमलको अनुभूति कस्तो हुन्छ त भन्दा फूल अथवा कमलको फूल, विशेष कमलको फूललाई छुँदाखेरि जस्तो अनुभूति हुन्छ त्यही अनुभूति भगवान कृष्णको चरण कमल। भगवानका सबै अङ्गहरूलाई कमलसँग दाँजिएको छ। नेत्र कमल, हस्त कमल, चरण कमल, हैन, भगवानका प्रत्येक अङ्गहरू कमलसँग दाँजिएको छ। अथवा जप गर्ने क्रममा माला सार्दै गर्दा भगवानको त्यो चरण कमलको स्पर्श भएको अनुभूति गर्दै जप गर्यो भने बल्ल प्रीति, पराप्रीति, भगवानको भक्ति प्राप्त हुन्छ। भक्तवत्सल भगवानको धेरै दिन भएको थियो मैले मन्त्र जपको विषयमा नबोलेको, त्यसैले आज पुरानो भयो कि यहाँहरूले श्रद्धा कम त भएन, सङ्ख्या कम त भएन भन्ने लाग्यो र फेरि यहाँहरूलाई पुनः मैले जागृत गर्ने प्रयास गरेँ। निवेदन यही नै हो, सकेसम्म धेरै जप गर्नुहोस्, सकेसम्म खुब जप गर्नुहोस्, खाली नबस्नुहोस् है। खाली दिमाग शैतानका बास, खाली बस्यो भने नराम्रोतिर मात्र दिमाग लाग्छ, नचाहिने कुरामा मन जान्छ, त्यसैले खाली बस्न हुँदैन। सबैले भन्नुहोस् राधे राधे। शिव पुराण हामी श्रवण गर्दैछौँ, आउनुहोस् भगवान नाम संकीर्तन अनि सिधै शिव पुराणमा हामी प्रवेश गर्छौँ। मन्त्र जप गर्दै गर्ने, भगवानलाई हृदयमा बसाउँदै गर्ने, भगवानको भक्ति जगाउँदै गर्ने र नाम जप्दै गर्ने, कथा श्रवण गर्दै गर्ने। पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ। अब नयाँ कीर्तन बनाएर गाउँ आज है, हुन्छ? पुराना भजन मात्रै कति गाउनु, नयाँ भजन गाउँ, नयाँ कीर्तन चिन्तन गरौँ। पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ, पशुपतिनाथ जय भोलेनाथ, पशुपतिनाथ जय जय भोलेनाथ, जय भोलेनाथ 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 जय जय भोलेनाथ,
पशुपतिनाथ जय जय भोलेनाथ पशुपतिनाथ जय जय भोलेनाथ पशुपतिनाथ जय जय भोलेनाथ पशुपतिनाथ जय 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 शंभो हर हर महादेव। शंभो पशुपतिनाथ जय जय भोलेनाथ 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 पशुपतिनाथ जय भोलेनाथ पशुपतिनाथ जय भोलेनाथ ओ पशुपतिनाथ जय जय भोलेनाथ पशुपतिनाथ जय जय भोलेनाथ पशुपतिनाथ जय भोलेनाथ पशुपतिनाथ जय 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 जय भोलेनाथ बोल पशुपतिनाथ भगवान को जय जय शंभो। जय शंभो। हामीले हिजोको प्रसङ्गमा रुद्राक्षको महिमा श्रवण गर्यौं र भगवान श्री शिवजीको कृपा वत्सलताको विषयमा कथा श्रवण गर्यौं। भगवान शिवजी कति कृपालु हुनुहुन्छ त भन्ने कुरा सुन्यौं। आज अब हामी अगाडिका प्रसङ्ग श्रवण गर्छौं। बहुतै पावन प्रसङ्ग रुद्र संहिता प्रथम सृष्टि खण्डमै छौं हामी। रुद्राक्ष धारण भस्म विभूति धारण गर्ने विधि नियम श्रवण गर्यौं। पार्थिव शिवलिङ्ग निर्माणको विधि र नियम श्रवण गर्यौं। पार्थिव अथवा माटोको शिवलिङ्ग निर्माण गर्ने पूजा गर्ने र गङ्गाजीमा सिलाउने गर्यो भने त्यो सबभन्दा सर्वश्रेयस्कर र सबभन्दा बढी पुण्य प्रदायक छ। बुझ्नुभयो? अगाडि पनि त्यो प्रसङ्ग आउँछ। अब
एउटा बडा गजबको श्लोक छ यहाँ। यस्यांगे नास्ति रुद्राक्ष स्त्रीपुण्डं भालपट्टके मुखे पंचाक्षरं नास्ति तमानयमा। धर्मराजले आफ्ना परिकरलाई भन्नुभएछ, जसको मुखमा पञ्चाक्षर मन्त्र छैन, ओम नमः शिवाय नमः शिवाय, पञ्चाक्षर ओमबाट सुरु हुन्न, पञ्चाक्षरी मन्त्र सुरु हुन्छ नमः शिवाय 5 अक्षर, ओम लाग्दैन, किनभने पञ्चाक्षरी हो नि त। पञ्चाक्षरी भनेको 5 वटा अक्षर, ओम पनि जोड्यो भने त 6 अक्षर हुन्छ। बुझ्नुभयो? नमः शिवाय नमः, यति हो। नमः शिवाय, ओम भन्नु र नमः शिवाय भन्नु एउटै कुरा। त्यसैले नमः शिवायमा ओम लगाउनु पर्छ भन्ने छैन। ओम लगाउन हुन्न भन्ने त होइन, तर पञ्चाक्षरी चाहिँ नमः शिवाय मात्रै हो। जसको मुखाग्र भागमा जिह्वामा यो नमः शिवाय मन्त्र छैन, ती व्यक्तिलाई च्याप्पै समात्नु, नरकमा ल्याएर फाल्दैन। भनेपछि नमः शिवाय पनि जप्नु पर्यो। यस्यांगे नास्ति रुद्राक्ष, ध्यान दिनुहोस् है, जसको अङ्गमा रुद्राक्ष छैन तिनलाई नरकमा ल्याउनु। अब के हामी तुलसी कण्ठे धारी सबै नरक जाने हो त? यस्यांगे नास्ति रुद्राक्ष, जसको अङ्गमा रुद्राक्ष छैन ती व्यक्तिलाई नरकमा ल्याउनु। त्रिपुण्डम भालपट्टके, जसको निधारमा त्रिपुण्ड छैन तिनलाई पनि नरकमा ल्याउनु। मुखे पञ्चाक्षरम नास्ति, जसको मुखमा पञ्चाक्षरी मन्त्र छैन, ओम नमः शिवाय यो मन्त्र, तिनलाई पनि तम आनय यमालयम, तिनीहरूलाई यमालयमा यमलोकमा अथवा नरकमा ल्याउनु। अब के त हामी वैष्णव चाहिँ सबै नरक जाने हो? अरे हामी त पहिले पुगिसकेका हुन्छौँ, वैकुण्ठ गोलोकमा गइसकेका हुन्छौँ, कहाँ नरक जानु? त नरकमा गएका व्यक्तिहरूलाई यो श्लोक के हो भने, जो नरकमा पुगेका छन् ती व्यक्तिहरू पनि यदि पञ्चाक्षरी मन्त्र जप गर्नेवाला, रुद्राक्षमाला लगाउनेवाला, त्रिपुण्ड लगाउनेवाला यदि नरकमा भुलवसात गएका छन् भने पनि उनीहरूलाई भगवान शङ्करले सिधै शिवलोक प्रदान गर्नुहुन्छ। बोल शङ्कर भगवानको। यसमा वैष्णवको कुनै लेनदेन छैन, किनभने वैष्णव कण्ठेधारीहरू, ऊर्ध्वपुण्डधारीहरू, शङ्खचक्रधारीहरू त सिधै यमलोकको बाटो, अस्ति पनि मैले भने बाटा दुईटा छ। यमलोकको बाटो हामी जानै पर्दैन, त्यो त बाटै अब नजाने ठाउँको बाटो नसोध्नु भन्छ नि। त्यस्तै चाहिँ वैष्णवजनको जुन बाटो छ त्यो छुट्टै बाटो छ, हामी सिधै गोलोकमा पुग्छौँ, त्यहाँ यमराजको कुनै पनि हात हुँदैन, यमदूतहरूको त्यसमा कुनै पनि बाटो हुँदैन। त्यो कृष्ण कन्हैयालालको। त यहाँ जसले शिव मन्त्र जप गर्छ, रुद्राक्ष लगाउँछ, ती व्यक्तिहरूलाई पनि नरकमा जानु पर्दैन, उनीहरू सिधै शिवलोक गामी हुन्छन्। भगवान शङ्करले परम कृपा गरेर आफ्नो धाममा बोलाउनुहुन्छ। त्यसैले शिव भक्तहरूले, भगवान शङ्करका उपासकहरूले भस्म लगाउने, त्रिपुण्ड र रुद्राक्षमाला लगाउने गर्नु पर्दछ। यसरी बुझौँ। बोल कृष्ण कन्हैयालाल की। जसरी कृष्ण भक्त, राम भक्त, श्री नारायणका भक्तले तुलसी कण्ठी अनिवार्य घाँटीमा लगाउनु पर्छ, यसै गरिकन भगवान शङ्करका भक्तहरूले भस्म र रुद्राक्षमाला अवश्य लगाउनै पर्छ। यो पहिचान हो, यो चिनाडी हो। जसरी बाटोमा कतै कुकुर देखियो भने यदि त्यो कुकुरको घाँटीमा बेल्ट छ, केही बाँधिएको छ भने के बुझिन्छ?
यो कसैले पालेको रहेछ है, यसलाई पिट्न हुँदैन, यसलाई लान हुँदैन। सरकारी कर्मचारीहरूले पनि त्यो कुकुर छोप्न आइरहेको हुन्छन् कहिलेकाहीँ, उनीहरूले पनि जसको घाँटीमा बेल्ट छ उनीहरूलाई छुँदैनन्, किनभने यो त कसैले पालेको। त जसको घाँटीमा कण्ठीमाला छ, तुलसी कण्ठी छ, त्यस्ता व्यक्तिलाई देखेर, जसको घाँटीमा रुद्राक्षमाला छ त्यस्ता व्यक्तिहरूलाई देखेर यमराजका दूतले कहिले पनि छुन्नन्, यी त हाम्रा होइनन्, यी त भगवानका भइसकेछन् भनेर छोडिदिन्छन्। भक्तवत्सल भगवानको जय। त्यसैले शिवभक्तहरूले रुद्राक्षमाला लगाउनु पर्छ। भगवान शङ्करको उपासना रुद्राभिषेक गर्दाखेरि विभूति र रुद्राक्षमाला अनिवार्य छ। धर्मराजले भन्नुभयो, यमराजजीले ती व्यक्तिहरूलाई नरकमा ल्याउनु जसले भगवान शिवको नाम जप गर्दैनन्। अब यसपछि गएर बहुतै सुन्दर प्रसङ्ग, बहुतै पावन प्रसङ्ग श्री सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउनुहुन्छ। एकस्मिन् समये विप्रा नारदो मुनिसत्तमाः ब्रह्मपुत्रो विनीतात्मा तपोरथो मन आनधे। एक पटक देवर्षि नारदजीको मनमा तपस्या गर्ने इच्छा जागृत भएछ। अब तपस्या गर्छु भन्ने भाव मनमा आएछ र तपस्या गर्नको लागि हिम गुफामा कन्दरामा गए। नारदजीले मनै मन सोच्नुभयो अब तपस्या गर्नु पर्यो भनेर हिम गुफामा गएर भयङ्कर तपस्या गर्नुभएछ। राम राम राम, भयङ्कर के यस्तो तपस्या गर्नुभयो कि देवराज इन्द्रको सिंहासन हल्लिएछ। देवराज डराए। मुनि गति देख सुरेश ढेराना, मुनि गति देख सुरेश भिरामा। कामहि बोली किन्ह सन्माना, कामहि कोई किन्ह सन्माना। काम कला कछु मुनिहीन व्यापी, काम कदा कछु मुनिहीन व्यापी। निज भय डरे मनोभव पापी, निज मनोभव पापी। मुनि गति देख सुरेश ढेराना, मुनि गति देख सुरेश ढेराना। बहुतै तपस्या गरेको देखेर देवराज इन्द्र डराए, तर्र कापेला। देवर्षि नारदले कतै मेरो पद खोज्ने हुन् कि भन्ने डर लागेछ क्या। अनि कामदेवलाई बोलाएर देवराज इन्द्रले देवर्षि नारदजीको तपस्या भङ्ग गर्नको लागि पठाइदिए। सुन्नुहोस् है, ध्यान दिनुहोस्। तपस्वीहरूको लागि जीवनमा सबभन्दा तपस्या भङ्ग गर्ने अथवा साधनामा विक्षेप गर्ने मूल कुरा भनेको काम वासना विषय नै हो। अरू कुनै उपायले नारदको तपस्या भङ्ग गर्न सकिएन। लाख प्रयास गरे, तपस्यामा विक्षेप भएन। त्यसकारणले देवराज इन्द्रले के भने काम विषय वासना छोडिदिनु पर्यो भनेर कामदेवलाई पठाइदियो।
अब कामदेवले गएर राम राम आफ्ना आफ्ना बाणहरू घरि सुगन्धमय वातावरण बनाएको छ, घरि अप्सरा बनेर नाचेका छन्, कामदेवका सेवक भए स्त्रीहरू नाचेका छन्, त्यस्तै मौसम बनेको छ, त्यस्तै सङ्गीत आएको छ, त्यस्तै व्यवहार गरेका छन्। तर जस्तै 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 प्रयास गर्दा पनि देवर्षि नारदजीको तपस्या विक्षेप भएन, भङ्ग भएन। काम कलाकछु मुनिहीन व्यापी। कुनै पनि कलाले, कामदेवको कुनै पनि बाणले मुनिलाई अथवा देवर्षि नारदजीलाई व्याप गर्न सकेन, कुनै पनि प्रभाव पार्न सकेन। किनभने अत्रैव शम्भुनाकारी सुतपश्च स्मराणिव अत्रैव दग्धास्तेनासु कामो मुनि तपोवहः। त्यो त्यही ठाउँ रहेछ जुन ठाउँमा भगवान शङ्करले तपस्या गर्नुभएको थियो र भगवान शङ्करको तपस्यामा विक्षेप डाल्नको लागि कामदेव पुगेको थियो र कामदेव भगवान शङ्करको कोपबाट भस्म खरानी भएको, दग्ध भएको ठाउँ त्यही रहेछ। त्यसैले त्यो ठाउँमा भगवान शङ्करको प्रताप र प्रभाव भएको हुनाले कुनै पनि प्रभाव परेन, देवर्षि नारदजीको तपस्यामा विक्षेप भएन। देवर्षि नारदजीको तपस्या पूर्ण भयो, सिद्ध भए, मुक्त भए, तपस्यामा बडा कसैले पनि विघ्न गर्न सकेन भनेपछि म सफल भएँ भन्ने लाग्यो। त्यसपछि देवर्षि नारदजीको मनमा थोरै अभिमान आएछ। ओहो, म त सानो हो र ठुलै मान्छे हो नि भन्ने भयो। म त भगवान शङ्कर भन्दा पनि ठुलो। किनभने कामदेवले प्रहार गर्दा, कामदेवले बाण छोड्दाखेरि भगवान शङ्करलाई त रिस उठेको थियो। रिस उठेर तेस्रो नेत्र खुल्यो र कामदेव भस्म भयो, तर मलाई त्यो रिस पनि उठेन। कामदेवले आफ्ना अनेक बाण छोड्दाखेरि पनि मलाई रिस उठेन, मलाई कुनै प्रभाव पनि पार्न सकेन। त्यसैले भगवान शङ्कर भन्दा पनि म ठुलो भएँ भन्ने जस्तो अभिमान आएछ। र देवताहरूले पनि त्यही सोचे। अब देवर्षि नारदजीको यो तपस्या त भयङ्करै भयो, यिनलाई अब कुनै उपायबाट पतन पार्न सकिन्न। अब पतन गराउने उपाय भनेको केवल प्रशंसा हो भनेर सबैले खुब प्रशंसा गरेछन्। ओहो देवर्षि नारदजी, तपाईँ जस्तो कुनै छ र संसार, तपाईँले कामदेवलाई जित्नुभयो, काम वासनालाई जित्नुभयो। कामका 5वटा बाण हुन्छन्, कामदेवका 5वटा बाण हुन्छन्, शब्द, स्पर्श, रूप, रस र गन्ध। काम वासना जाग्ने 5 माध्यम। पहिलो के हो? शब्द, मिठो बोली। मान्छे फ्यास्लाङ फुस्लुङ हुन्छन्, मिठो बोली बोलेर मान्छेले पछाडिबाट छुरा पनि चलाइरहेको हुन्छन्। बनावटी बोल्ने, भित्र चाहिँ कपट भर्ने। दुनियाँका सबभन्दा डेन्जर मान्छे त्यो हुन्, सबभन्दा खतरनाक मान्छे। अगाडि मिठो बोल्ने, पछाडि गएर कुरा गर्ने। सबले भन्नुहोस् राधे राधे। दुनियाँका सबभन्दा डेन्जर मान्छे त्यो हुन्। शब्द, स्पर्श, अर्को स्पर्श हो। मान्छे कामदेवका यी बाणहरूबाट व्याप्त भएका हुन्छन्, मोहित भएका हुन्छन्। त देवर्षि नारदजीको खुब प्रशंसा भयो, सबैले प्रशंसा गरे। ओहो हजुर त म कुरा गरौँ भन्न थाले। अब नारदजीलाई पनि हैछ कि म त साँच्चै रहेछु कि क्या हो भन्ने लाग्यो। अब होइन, देवराज इन्द्रले, देवताहरूले सबैले प्रशंसा गर्ने, ऋषिहरूले पनि प्रशंसा गर्ने, सबैले खुब महिमा गाउने गरेपछि मनै मन लागेछ, अरे म पनि केही हुँ कि भन्ने लागेछ। यो चिज पनि मान्छेको पतनको मूल मार्ग हो। यदि म केही हुँ, म पनि त केही हुँ भन्ने भयो भने मान्छे पतन। त जीवनमा कहिल्यै पनि प्रशंसाको पछाडि भाग्न हुँदैन।
नारदजी त्यहाँ अलिकति चुक्नुभयो। एकपटक के भएछ भने एउटा शिल्पीकार माने मूर्तिकारलाई ज्योतिषीले भनिदिएछ तिम्रो मृत्यु आजको 7 दिनमा पक्का निश्चित ग्यारेन्टी। अब 7 दिनमा मर्छु भन्ने थाहा पाउने बित्तिकै त्यो मूर्तिकारले दिमाग लगाएछ, भगवान कसरी बाँच्ने होला। अब यी ज्योतिषले जे भनेका छन् त्यो त पक्का पुरा हुन्छ, बाँच्ने कसरी भन्ने दिमाग लाउन थालेछ। र आफू जस्तै 7 वटा मूर्ति तयार पारेछ। यस्तो भयंकर जस्ताको त्यस्तै प्रतिबिम्ब बनाउन सक्ने, मान्छेको हुबहु स्वरूप बनाउन सक्ने त्यस्ता मूर्तिकारले के गरे त भन्दा आफू जस्तै 7 वटा मूर्ति बनाइदिए। 7 दिनपछि आए यमराजका दूतहरू, लान पर्यो मारेर भनेको यसो हेरेको 7 जना छ, 7 वटा मूर्ति छ, ऊ पनि खडा भएको छ मूर्ति चाहिँ चिन्नै सकिन्छ। फर्केर गएछन्, बोल कृष्ण कन्हैया लाल की। यमलोकमा गए, प्रभु महाराज हामी त ल्याउन सकेनौं त्यो मान्छेलाई, त उसले आज मर्नु पर्ने थियो तर कसलाई मार्ने, 7 जना उस्ता उस्तै छन्, कसरी मार्ने। त सिधै धर्मराज आउनु भएछ, यमराज आफै आउनु भएछ। यसो हेर्नुभयो कसलाई मार्ने कसलाई लाने भन्ने निर्णय लिन सकिएन। त्यसपछि भगवानको शरणमा गएछन्, प्रभु आज उसले मर्नै पर्नेछ, यो विधिको विधान हो, आज उसले मर्नै पर्छ। तर उसले यस्तो चालाकी गरेछ कि आफू जस्तै 7 वटा मूर्तिहरू बनाएछ। कसलाई लाने, के गर्ने, कसलाई प्रहार गर्ने, खै कोबाट प्राण खिच्ने, खै कसरी गर्ने। त भगवान स्वयं आउनु भएछ, भगवान स्वयं प्रकट भएर आउनु भएछ। आएर यस्तो हेर्नुभयो, दङ्ग पर्नुभएछ, भगवान यस्तो त आसन दिएकै थियो, ब्रह्माको सृष्टि पनि फेल खाने खालको रचना छ, 7 वटा उस्तै छन्। त भगवानले के गर्नुभएछ भने प्रशंसा गर्नुभएछ, ओहो कसले बनाएको होला यस्तो। अब ब्रह्मपद त उसलाई दिनु पर्ने भयो, कति राम्रो सृष्टि गरे होला। 7 वटा उस्तै मान्छे, यी ब्रह्माले 7 अर्ब सृष्टि गरेका छन्, तर कसैको अनुहार कोहीसँग मिल्दैन। यो ब्रह्माको पनि बाउको निस्किएछ, सृष्टि त्यस्तै राम्रो, स्वरूप त्यस्तै राम्रो, संरचना त्यस्तै राम्रो। यस्तो मान्छे को होला, कसले गर्यो होला, उसलाई त म सम्मानै गर्थे, पुरस्कार दिन्थे भनेर भगवानले यसो बोल्नु भएको थियो। त्यो 7 वटा मूर्तिको बीचमा हात ठडाएछ, म हो भन्दै उठ्यो, हातमाथि गरेछ, मैले बनाएको भनेछ, हातमाथि गर्यो। अनि यमराजले च्याप समात्नु हो र लिएर जानु हो, बोल कृष्ण कन्हैयालाई। त प्रशंसा जानलेवा छ, प्रशंसा आवश्यकता भन्दा बढी सम्मान खोज्नु भनेको पतनको मार्ग हो। त यहाँ देवर्षि नारदजी लाई प्रशंसाले बडा खुसी लाग्न थालेछ। भयो न नारद मन कछुरोषा, भयो न नारद मन कछुरोषा, कई प्रिय वचन काम परितोषा, कई प्रिय वचन शिव नाम हरिवन को पाप पगल, शिव नाम हरिवन को पाप पगल, शिव नाम ले शिव जपेरा शंभु जपेरा, जाऊला संसार तारेर, शिव जपेरा शिव भजेरा, शिव भजेरा, शिव भजेरा, शिव भजेरा, शिव भजेरा, जाऊला संसार तारेर, शिव भजेरा। जय शंभो।
को, पशुपतिनाथ भगवान को। भक्त भागवतहरू बसौँ, हामी शिवपुराण श्रवण गर्दैछौँ। विशुद्ध शिवपुराण। शिवपुराणका अनेक प्रसङ्गहरू, बहुतै उच्च कोटिका प्रसङ्गहरू छन्, जस अन्तर्गत गुणनिधि नाम गरेको ब्राह्मण कथा पनि अब आउँछ। भक्त भागवतहरू, यो कार्यक्रमको समापन सत्र, यो महत्त्वपूर्ण सूचना यहाँलाई म सुनाउन गइरहेको छु। यो कार्यक्रमको समापन कहिले हुन्छ थाहा छ? छैन? चलिरहन्छ, भइरहन्छ हो क्या? होइन, चैत्रको 11 गतेबाट 17 गतेसम्म, 11, 12, 13, 14, 15, 16, 17, 7 दिन, 11 देखि 17 सम्म समापन सत्रमा भागवत हुन्छ। बुझ्नुभयो? 7 दिनको। र हवन पनि हुन्छ। 13 गतेबाट हवन प्रारम्भ हुन्छ। त्यही आचार्यजी, यति ठुलो कार्यक्रमको हवन त गर्नु पर्यो नि, समापन गर्नु परेन? घर घरमै अर्चन गरेका छौँ, वन्दन गरेका छौँ, तिलार्चन गरेका छौँ, त्यो सबै लिएर आउने हो हवनमा। यहाँ हवन गर्छौँ, यद्यपि यो कार्यक्रमको पूर्णता त हामी जहाँ जमिन लिएका छौँ त्यही ठाउँमा यज्ञ गरेर पूर्ण हवन र पूर्ण यज्ञ त्यहाँ गर्छौँ हामी। जहाँ जमिन लिएको छ देवघाटमा, त्यहाँ यहाँहरू सबैलाई बोलाइन्छ। आउने कि नआउने? पक्का आउनुहोस् है। अब जहाँ जमिन किनिएको छ आफ्नै माटोमाथि बस्नुपर्छ। बुझ्नुभयो? त्यही जमिनमा यज्ञ गर्ने हो, विशाल यज्ञ गर्ने, देशभरिबाट भक्तहरूलाई बोलाउने, उतार्ने, कमसेकम 10 लाख मान्छे उतार्ने हो। खै ताली बजाएको? कमसेकम 10 लाख जनसहभागिता उतार्ने गरी। अब हेरौँ कहिले हुन्छ, त्यो समय अलि निश्चित गरिएको छैन। कमसेकम काम सुरु गर्न पर्यो, अथवा सम्भावना भयो भने एउटा हल, यज्ञ गर्ने, प्रवचन गर्ने हल चाहिँ 3-4 महिनामा, 2-3 महिनामा बनिहाल्छ होइन? त्यो तयार पारेपछि गर्ने कि भन्ने तयारी पनि छ, अथवा चतुर्मासमा पनि हुनसक्छ। हेरौँ त्यो हामीले त्यो जुन जमिन किनेका छौँ मातापिता सेवा आश्रमको लागि, त्यसै जमिनमै यहाँहरूलाई बोलाएर विशेष हवन त त्यहाँ गर्ने हो। र यो कार्यक्रमको समापन 17 गते हुन्छ, चैतको 17 गते। 22 गतेसम्म शिवपुराण चल्छ। 23 गतेबाट श्रीमद् भागवत कथा यहाँ हुनेछ। हाम्रो के नाम रे गुरुजीको? सुरज कौडिन्य गुरुले गर्नुहुनेछ। उहाँलाई हामी निमन्त्रण गरेका छौँ 7 दिनसम्म। त्यसपछि अन्य पुराणका चर्चाहरू हुनेछन्। 11 देखि 17 सम्म म आफै भागवत गर्नेछु यसै ठाउँबाट। र 17 गते विधिवत रूपमा यो कार्यक्रम पूर्ण हुन्छ। चैत्रको कति गते? 17 गते। चैतको 13बाट 17 सम्म यहाँहरूले हवन गर्ने गरी आफ्ना चरुहरू, त्यो चढाइएका तिलहरू लिएर आउन सक्नुहुन्छ। सबै सहभागी बन्नुपर्छ। र 17 गते किन समापन गर्दैछौँ भने कार्यक्रम पनि त लामो भयो नि, थकै पनि त लाग्छ। कहिलेकाहीँ त रेस्ट पनि गर्न पर्यो भक्तहरूले। हामीलाई त रेस्ट छैन। यहाँहरूले त रेस्ट त गर्नु पर्यो, कहिलेकाहीँ घर बस्नु पनि। सधैँ गएको गर्न गाह्रै पनि त हुन्छ होइन? आमा बुढी आमाको नाममा ताली बजाउँ सबैले। हेरौँ दिनदिनै यो माला गाँच्दै ल्याउँदै, ए भगवान् दुबो कहाँ खोज्या होला, हात पनि दुख्या होला छैन? एउटा उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नु कि। आमाको नाम के अरे? सानो छोरी? नामै सानो छोरी, तर 70 वर्षको हुनु। ताली बजाउँ सबैले। साह्रै स्नेह गर्नुभएको छ। र देवघाट पनि गएर अस्ति नै कार्यक्रममा जानुभयो, बस्नुभयो। देवघाटमा हाम्रो रमा आमाले भागवत सप्ताह लाउनु भएको थियो। उहाँको व्यक्तिगत सप्ताह थियो, तर पनि उहाँहरू धेरै आमाहरू पुग्नुभयो, सेवा प्रदान गर्नुभयो, विशेष सम्मान छ। अब 4 महिनासम्म लगातार माला गाँच्दै ल्याउँदै गर्न सानो कुरा छ र? बेसकरी ताली बिट्नुहोस् न उहाँको नाममा। मैले अरा चाहिँ होइन, उहाँको प्रेम, उहाँको भक्ति, उहाँको हामीप्रतिको स्नेहप्रति विशेष सम्मान छ। र अर्को कुरा के हो भने 19 गतेबाट हाम्रो कथा पोखरामा छ। पोखरामा ठाउँ कुन हो त्यो धेरै भक्तहरूले सोध्नुभयो।
पोखराका थुप्रै भक्तहरूले फोन गर्दै कहाँ हो नि पोखरामा, हामी त आउँछौँ नि पोखरामा कथा सुन्न भन्नुभयो। त्यसैले मैले ठेगाना पनि बताइदिन्छु है। पोखरामा श्री प्रसाद अधिकारी जीको निवासमा हो, रत्नचोकमा। यद्यपि घर बाहिर टेन्ट लगाएर कार्यक्रम हुन्छ। ठाउँको नाम रहेछ रत्नचोक, बजारमै हो। त जस्तै पोखराबाट हेर्दै हुनुहुन्छ पोखरेली भक्तहरू, सबैलाई चुले निम्तो भनिदिनुहोस् है भन्नुभएको थियो हाम्रो श्री प्रसाद बुवाले। विशेष सम्मान छ बुवाको नाममा, ताली बजाउँ सबैले। र पोखरेली भक्तहरूको लागि अत्यन्त सुखद समाचार, हामी 19 गतेबाट चैत्रको नवरात्रमा पोखरामा रहन्छौँ र श्रीमद् देवी भागवत कथा हामी सुन्न पाउँछौँ। दीप टेलिभिजनमा लाइभ रहनेछ। यहाँहरूले पनि घर बसिकन श्रीमद् देवी भागवत कथा सुन्न पाउनुहुन्छ। शिवपुराण पछि देवी भागवत भक्तवत्सल भगवानको। जसलाई पोखरा घुम्न आउन मन छ त्यही बेलामा आउनुहोला। जाउँला फेवा तालमा। अनि उता हामीले कथा गरेर माथि शिवमूर्ति बनेको छ पुम्दीकोटमा, हाम्रो के नाम रे चन्द्रकान्त बरालजीको अध्यक्षतामा विशाल शिवमूर्ति, विश्वकै ठुलो मूर्ति देख्नु भएको छैन? भगवानले यस्तो कृपा गर्नुभयो। मैले आफै शिवपुराण भनेको हुँ, भगवानले हामीलाई निमित्त बनाउनु भयो। चन्द्रकान्त बरालजी र हाम्रो विष्णुजीले निमन्त्रण गर्नुभयो र शिवपुराण 11 दिन गरेका थियौँ र लगभग 20 करोड खर्च गरेर त्यो मन्दिर बनेको छ। आउनु होला पोखरामा, त्यहाँ घुम्न पनि जाउँला, माथि पनि जाउँला, तल पनि घुम्ला। र पोखराको बसाइ बडा रमाइलो हुनेवाला छ। कृष्ण कन्हैया लालको जय। त्यसपछि गएर वैशाखको 16 गतेबाट डन्डा नवलपुरमा भागवत कथा हुँदैछ र त्यो पनि हिजो मात्रै कथा तय भएको। वैशाखको पहिलो हप्तामा पनि अर्को कथा हुनेवाला छ। त्यो आज भोलिमा हामी निश्चित गर्छौँ। डन्डा नवलपुर भनेको कथा हो। डन्डा भनेको काउसुते नजिकै होइन, काउसुतेदेखि नजिकै। हिजो मात्र बुढी आमाले आमा कथा आएर भन्नुभयो, महाराजजी कथा गरिदिनु पऱ्यो भन्नुभयो। हुन्छ कथा त गर्ने, तर हामी आएपछि टेन्ट लाउनुपर्छ, समस्या हुन्छ कि आमा भने मैले। अरू त सबै ठिकै थियो, बरु लाग्ने गर्थ्यो भन्नुभयो। घरमा कथा गर्ने गर्नुभएको छ कि छैन महाराजजी? हिजो अस्ति पनि धेरैले सोध्नु भएको थियो। पहिले त अलिक कम नै गर्ने गरे हो, तर अब अहिले चाहिँ अब गर्नु पऱ्यो भनेर हामी अभ्यासमा चाल्दैछौँ। कति लाग्छ नि खर्च? मैले भने खर्च त अब टेन्ट लगाउनु पऱ्यो, यसो साउन्ड लगाउनु पऱ्यो, अनि कलाकारहरूलाई यति दिनुपर्छ भनेर सबैलाई फिक्स गर्ने है मैले। कृष्ण कन्हैया लाल कि कलाकारलाई यति, मनोज महाराजलाई यति, अब हाम्रो दाजुलाई यति भनेर सबैलाई भन्ने। सबैको बराबरै छ, कसैको फरक छैन। त्यति मात्र हो र? मलाई त यति लाग्छ भनेको त यतिमै हुँदो रहेछ भन्नुभयो। अब धेरै पनि त भन्न भएन, बुढी आमाहरूलाई दुःख दिन नि भएन। अनि हजुरलाई कति दिने नि भने भन्नुभएको थियो। खाममा राखेर डिठामा राखेर तुलसी पत्र राखेर दिनु होला, म घर आएर खोलाउला भने। बोल कृष्ण कन्हैया लाल कि। भागवत कथाको पनि कसरी मूल्य लिन्छ र पुग्छ र पुग्दैन, तर खर्च, व्यवस्थापन खर्च, अब टिभी पनि चाहियो, लाइभ पनि चाहियो, कलाकार पनि सबै चाहियो भने चाहिँ खर्च राम्रै हुन्छ। तर कम खर्चमा पनि त हुनसक्छ नि होइन? भनाइ के भयो भने धेरै खर्च गर्ने भयो धेरै कलाकार लिएर आउँछु, थोरै खर्च गर्ने भयो थोरै टिम लिएर आउँछु भनेको ठिक्क खर्च गर्ने, ठिक्क टिम लिएर आउने भन्नुभयो। र डन्डा नवलपुरमा कथा हुँदैछ वैशाखको 16 गतेबाट। ठिक्क त्यो सकिन्छ 22 र 22 गते यहाँ सुरु हुन्छ। फेरि 22 गते त्यहाँ कार्यक्रम सकेर फ्लाइटमा आएर यहाँ कथा सुरु गर्नुपर्नेछ। 22 गतेबाट रामकथा सुरु हुन्छ। त्यो रामकथा यसै ठाउँमा यहाँहरू सबैलाई चुले निम्तो छ। कृष्ण कन्हैया लालको। त्यो रामकथाको कर्ता हुनुहुन्छ हाम्रो बिना श्रेष्ठ आमा। आउनु भएको छ राजा? छैन है? बिना श्रेष्ठ आमाले आफ्नो समस्त पितृ उद्धारको लागि र विशेष गरेर आफ्नो पितृको स्मृतिमा रामकथा गरिदिनु पर्यो महाराजजी भन्नुभयो। हुन्छ त नि भनेर सबै व्यवस्था उहाँको आफ्नो व्यक्तिगत व्यवस्था हो। जस्तो यहाँ टिभीमा लाइभ पनि रहनेछ, कलाकारदेखि लिएर पुरै टिम कार्यक्रममा रहनेछन्, सबै कार्यक्रममा। र यहाँ रामकथा कहिलेबाट? वैशाखको 22 गतेबाट श्री रामकथा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको
र अर्को कथा इमाडोल ललितपुरमा हाम्रो गीता केसीजीको निवासमा हुँदैछ। हिजो मात्रै उहाँले घरमा बोलाउनु भयो, टिका लाएर बरनी गरेर पठाउनु भयो। महाराजजी अन्त नबोल्नु है, हाम्रो घरमा आएर कथा गरिदिनु भन्नुभयो। बडा रमाइलो पो हुँदो रहेछ त भन्ने लाग्यो होइन। भक्तहरू कहाँ जाने, हलुवा पुडी खाने, भगवत गुणानुवाद गाउने, आनन्दमा झुम्ने, टेन्सन पनि भएन। कता टेन्ट लगाऊ, उता पण्डाल लगाऊ, उता 10,000 मान्छेलाई बोलाऊ भन्दा त घरमा चटक्क गयो, आनन्द ठाकुरको गुणानुवाद गायो। सकेसम्म टेलिभिजनमा लाइभ पनि होस् भन्ने चाहिँ चाहना भयो। किनभने घरमा त कति धेरै भयो, 200, 400, 500 मान्छेहरूको सहभागिता हुन्छ। तर टेलिभिजनमा लाइभ भयो भने 25-30 लाख भक्तहरूले कथा सुन्न पाउनुहुन्छ। त्यो बडा श्रेय पुण्यदायक कर्म हुन्छ भनेको उहाँले हुन्छ महाराजजी त्यो पनि गरौँ, लाइभ पनि गरौँ, घर बसिकन देशभरिका भक्तहरूले कथा पनि सुन्न पाउनुहोस् र हाम्रो घरमा हाम्रा आफन्तहरू चिनेका जानेका सबैले पनि कथा सुन्न पाउने गरी इमाडोल क्षेत्रका सबै भक्तलाई निमन्त्रण गरिदिनुहोस् है। लाइभमै भन्नुभएको थियो उहाँले। त हाम्रो गीता केसी आमाको तर्फबाट इमाडोल आसपासका सबै भक्तलाई निमन्त्रण। फेरि यहाँहरूलाई पनि निम्तो नि, इमाडोलका मात्रै जाने त हामी नजाने भन्ने होइन। सबै भक्तहरू, काठमाडौँभित्रका भक्तहरू कथा सुन्नको लागि त्यहाँ पुग्न सकिनेछ। हिजो ठाउँ पनि हेरेर आयो, विशाल ठाउँ रहेछ। घरको पछाडिपट्टि टेन्ट लगाएर विशाल पण्डाल लगाएर राम्रोसँग भव्य कीर्ति रहने गरी, यश रहने गरी, 20 लाख मान्छेले कथा सुन्ने गरी इमाडोलमा पनि कथा हुँदैछ। भक्तवत्सल भगवानको जय। अस्ति हाम्रो कृष्णगिरीजी हुनुहुन्छ, हाम्रो ससुराले पनि हो, हाम्रो शिष्य पनि हो। उठ्नुहोस् त एकपटक। महाराजजी हजुरले पनि व्यक्तिगत कथा गर्नुहुन्छ र भन्दै हुनुहुन्थ्यो। पोखरामा गर्न भन्दै थिए, भन्न पर्ने भयो, सालीलाई भन्न पर्ने भयो, उसलाई भन्न पर्ने भयो भन्दै हुनुहुन्थ्यो। अब फुर्सद भयो भने चाहिँ गर्ने गरेको छु। त्यसपछि सायद वैशाखको अन्तिम, जेठको अन्तिमतिर हामी विदेशतिर जान्छौँ। विदेशतिर कथा छ। अब त्यो सेड्युल आइरहेको छ। जेठपछि लगभग 1 महिनाको लागि म विदेशमा रहन्छु। त्यसपछि पुनः लगातार कथाहरू हुनेछन्। यहाँलाई जहाँ जहाँ अनुकूल मिल्छ, जहाँ जहाँ नजिक पर्छ त्यहाँ सहभागी बन्ने। भक्तवत्सल भगवानको। एउटी आमा आज आउनु भएको छ कि छैन? जेठको अन्तिमतिर उहाँको श्रीमानको वर्ष दिन पुग्ने, मेरो श्रीमानको नाममा कथा गरिदिनु पर्छ भनेर भन्नुभएको थियो। हुनुहुन्छ यहाँ कोही? आउनु भएको छैन कि? कथा हजुरले नै गर्न पर्यो भन्नुभयो। अनि हिजो इमाडोलको आमालाई पनि मै गर्ने कि अरूले गरेर हुन्छ भनेको होइन, हजुर नै गर्नुपर्छ भन्नुभएको हुनाले अब सकेसम्म त आफै गर्ने हो। यदि आफू व्यस्त भयो भने पनि जसलाई समय दिएको छ उहाँहरूलाई त आफै नै गरिन्छ। जनेसुपाडी लिइसकेपछि त आफै जानु पर्यो होइन। कदाचित एउटै डेटमा 2-3टा कथा आयो भने के गर्ने भन्दा अन्य गुरुहरूलाई पनि निवेदन गर्ने। र आज आउनु भएको रहेछ उहाँ माताजी। उहाँको घर चाहिँ यतापट्टि कहाँ हो भने कृष्ण कन्हैया लालको जय। के ठाउँ हो मैले बिर्सेँ। हामी पुग्या पनि छौँ त्यहाँ भगवान छोड्नको लागि उहाँको छिमेकीमा। उहाँको जेठमा आफ्नो श्रीमानको वार्षिकी पुग्ने। अब वार्षिकी पुरा भएपछि मात्रै पुराण लाउने भनेर उहाँले जेठको अन्तिमतिर हो कि कहिले हो भन्नुभएको छ। तर त्यो कथा चाहिँ देवघाटमा हुन्छ। सबभन्दा सजिलो कुरा के हुन्छ भने मैले यहाँलाई भनौँ, यदि कसैलाई त्यस्तो पुराण गर्नु छ भने खर्च पनि कम हुने र पुण्य पनि बढी मिल्ने। किनभने पितृको नाममा आफ्ना समस्त पितृ उद्धारको लागि भागवत हामी गर्न खोज्छौँ। घरमा गर्दा खर्च नगरे पनि खर्च हुन्छ। आफन्ती बोलाउनु पऱ्यो, टिका दान गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, पठाउनु पऱ्यो, बडा गाह्रो पनि हुन्छ। सक्ने व्यक्तिले घरमै गर्ने, नभए देवघाटमा गर्ने। देवघाटमा आफ्नै आश्रम छ, आफ्नै साउन्ड सिस्टम छ, आफ्नै गुरुहरू त्यहीँ हुनुहुन्छ होइन। खर्च एकदम आधाभन्दा पनि थोरै खर्चमा पुराण हुन्छ। त्यो आमालाई मैले के भने हजुरले देवघाटमै पुराण गर्नुहोस्। देवघाटमै गऱ्यो भने खर्च पनि कम हुन्छ, सजिलो पनि हुन्छ भनेको उहाँले। हुन्छ महाराजजी देवघाटमै गर्नु पऱ्यो, हजुरकै आश्रममा गर्नु पऱ्यो, त्यही कथा सुन्नु पर्ला। अनि हाम्रो आफन्तीहरू 20-30 जना हुनुहुन्छ, बस्न मिल्छ। त्यत्रो भवन बनेको छ, 300-400 मान्छे बस्न मिल्ने भवन बनेको छ। कुनै पनि गाह्रो छैन। बोल कृष्ण कन्हैया लालको। जेठको अन्तिमतिर त्यो कथा हामीले देवघाटबाट गर्नेछौँ। उक्त कथा पनि प्रत्यक्ष प्रसारण रहनेछ। त यहाँहरूलाई पनि त्यस्तो कुनै समस्या छ, पुराण लाउन मन त छ, कति गाह्रो भइरहेको छ, खर्च बढी गर्न सकिँदैन भन्ने छ भने यहाँहरूले आफ्नो पुरोहित लिएर पनि कथा जसले गरे पनि हुन्छ होइन। आफ्नै कुल पुरोहितलाई लगेर पनि देवघाटमा हाम्रो आश्रममा कथा पुराण गर्न मिल्छ, जसले गर्दा यहाँहरूलाई सहज होस्। 3टा हल बनाइएको छ।
3टा कि 4वटा? एउटा तल मन्दिर बाहिर, एउटा माथि उहाँ, एउटा वा 3टा, एउटा तल भान्साको पनि हल गरे पनि 4वटा। जस 3टा पुराण एकैचोटि पनि 3-3टा पुराण हुन सक्छ देवघाटमा हाम्रो आश्रममा। खै ताली बजाएको? त यहाँहरूले जस्तो कि पितृको नाममा श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम गुरु, यो त लेखेकै छ। पितृको नाममा भागवत त गर्नै पर्छ। घरमा गर्न गाह्रो छ, अब त्यसलाई सम्हाल्ने मान्छे पनि चाहिन्छ नि त। कसले पकाउने, कसले खुवाउने, कसले उ गर्ने समस्या हुन्छ। त्यसैले सहज रूपमा यदि भागवत त्यस्तो गर्न चाहनुहुन्छ भने हाम्रो आश्रममा देवघाटमा, हाम्रो के यहाँहरूकै आश्रम हो, यहाँहरूले दान दिएर बनाएको, यहाँहरूकै पैसाले बनाइएको आश्रम तयार भएको छ होइन। 200-300 मान्छे बस्न मिल्छ। 30-35वटा कोठा बनेका छन्। अहिले त एसी रुम, डिलक्स रुम, एटेच रुम सबै बनाएको छ। त्यस कारणले यहाँहरूलाई त्यस्तो छ, घरमा गर्न सकिएन, कहाँ गर्ने, कसो गर्ने भन्दै भन्दै रोकिएको छ भने एकदम सजिलो उपाय यहाँहरूले आफ्नै ब्राह्मण लगेर पनि त्यहीँ गर्दा पनि राम्रै हुन्छ। अथवा हामीसँग, हाम्रो संस्थासँग आबद्ध हुनुभएका ब्राह्मणद्वारा पनि गराउन मिल्छ। देवघाटमा यहाँहरूले जहिले गएर पनि हाम्रो आचार्यलाई सम्पर्क गर्ने, आचार्यजी प्रायः त्यहीँ हुनुहुन्छ। आफ्ना पितृहरूको नाममा पाठ पुराण सम्पूर्ण कुराहरू त्यहाँ गर्न सकिनेछ। बोल कृष्ण कन्हैया लाल की जय। अब सिधा भन्नु पर्दाखेरि धेरै खर्च गर्छौँ हामी त, कम खर्च गर्ने होइन भन्नेले घरमै गरे नि भयो। टेन्ट लाउने, पण्डाल लाउने, सारा कुरा, ब्राह्मण बोलाउने, कलाकार बोलाउने, हामीलाई पनि बोलाउने, हलुवापट्टि खुवाउने, मिठो मिठो गर्न पनि मिलिहाल्यो। अथवा थोरै खर्च गरेर देवघाटमै गराउँछु भन्ने इच्छा भयो भने त्यो पनि यहाँहरूको लागि सुविधा छ। कृष्ण कन्हैया लालको जय। हाम्रो इच्छा सङ्कल्प के हो भने आश्रममा पुराण भएको भइरहोस्, भक्तहरूको आवागमन भइरहोस्, यहाँहरूलाई सुविधा, सबैलाई सुविधा होस् भन्ने पनि हाम्रो चाहना हो। त्यत्रो भवन बनेको छ, हलहरू बनेका छन्, र त्यो प्रयोग पनि होस्, यहाँहरूलाई पनि सहज होस्, यहाँका पितृहरूको पनि उद्धार होस्, र आश्रममा पनि चहल पहल भइरहोस्। अन्न क्षेत्रमा पनि कमसेकम भक्तहरूले आज फलाना परिवारले, आज थापा परिवारले, आज श्रेष्ठ परिवारले देवघाटको अन्न क्षेत्रमा सेवा गर्नुभयो अथवा पुराण लगाउनुभयो भन्न पनि बडा रमाइलो हुन्छ। त्यो पनि यहाँहरूलाई मैले सूचना बताएँ। कृष्ण कन्हैया लालको जय, भक्तवत्सल भगवानको जय, आजको आनन्दको जय। अब आउनुहोस् कथा सुनौ है। काम्पिल्य नगरमा यज्ञदत्त नाम गरेका ब्राह्मणका छोरा थिए। नाम थियो गुणनिधि। गुणनिधि नाम गरेका ती ब्राह्मण पुत्र संसर्ग यस्ता चोरसँग, डाका फटासँग संसर्ग भएछ, स्वभावले चोरी गर्न थालेछ। चोरी पनि कस्तो ठाउँमा गर्ने भन्दा मन्दिरमा गएर चोरी गर्ने। मन्दिरमा गएर चोरी गर्ने, सुरुमा बाहिरका सबै कुरा चोरी गरेछन्, पूजाको सामग्री चोरी गरेछन्, शङ्ख घन्टी चोरी गरे, सब सिद्ध्याए। अब एक दिन भएछ के भने चोरी गर्दा गर्दा सबै चिज सकियो। ठुलो बाकस, यस्तै बाकस रहेछ, त्यहाँ यत्रो भोल्टेज तालचाला रहेछ। कसरी चोर्ने? फोड्यो भने चाहिँ आवाज आउँछ, गरौँ कि भन्ने भयो। रात्रिको ठिक 12 बजे, 12-1 बजेतिर चोरी गर्न गएछ। चोरी गर्न त गए, तर अँधेरो छ, कसरी चोर्ने, कसरी ताला फोड्ने? त्यो चोरी गर्नेको उद्देश्यले ताला फोड्नको लागि त्यो चोर ब्राह्मणले आफूले लगाएको दुपट्टा हुन्छ नि, दुपट्टा सललाई जलाएछ। सललाई बालेर एउटा कुनामा राख्यो, अनि त्यो ताला फोडेर सुन चाँदी हिरा के थियो सब चोरी गर्यो। र लग्यो। दिन बित्दै गए, उसको मृत्यु भयो। मृत्यु भएपछि सिधै यमलोकमा, नरकमा लिएर गयो। नरकमा पुग्न नपाउँदै भगवान शङ्करका दूतहरू त्यहाँ पुगेछन्। हे यमराजजी, यसलाई नरकमा राख्ने होइन, यसलाई लिनको लागि त हामी आएका हौँ, लानुपर्छ शिवलोक। यसले के धर्म गरेछ र? जीवनभरि पाप मात्रै गरेछ, कुकर्म गरेछ, असत कर्म गरेको छ, चोरी गरेको छ। हेर्नुहोस् त भिडियो, पुरै चोरी गरेछ, डकैती गरेको छ, मन्दिरमा गएर तोडफोड गरेको छ, घन्टी चोरेको छ, शङ्ख चोरेको छ।
शिवदूतले भनेछन् यसले भगवान शङ्करको मन्दिरमा बत्ती बालेको छ, आरती गरेको छ। त्यो पनि संयोगले त्यो रात्रि जुन रात्रि चोरी गरेको थियो त्यो रात्रि शिवरात्रि पनि परेको रहेछ। शिवरात्रिको दिन यसले भगवान शिवजीको आरती गरेको छ, बत्ती बालेको छ। कहाँ आरती गर्नु? उसले चोरी गर्नको लागि दुपट्टा बालेको, कपडा बाले हो, आरती गर्ने हो र? अब जे बाले पनि आखिर आरती त भयो, बत्ती बालेको फल उसलाई प्राप्त भयो। त्यसैले उसले अक्षय पुण्य प्राप्त गरेको छ, उसलाई सिधै शिवलोक प्रदान गर्नुपर्छ भनेर शिवका दूतले सिधै लिएर गए। जय शम्भो। कति कृपालु भगवान, कति कृपालु। हेर्नुहोस् त, चोरी गर्नको लागि आफ्नो सल के बालेको थियो, उसलाई दीपदानको पुण्य प्राप्त भयो, अक्षय पुण्य प्राप्त भयो। र कालान्तरमा कलिङ्ग राजपुत्र दम भएर ती जन्मिए। शिवलोक प्राप्त भएपछि पनि बाल्यकालदेखि नै शिवभक्त भएर अर्को जन्ममा चाहिँ पुरै जताततै शिवालय, शिव मन्दिर, यता पनि शिव मन्दिर, उता पनि शिव मन्दिर। नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः भगवान शङ्करको यस्तो कृपा भयो कि राजा भएर जन्मिए र हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा भगवान शङ्करका विग्रहहरू स्थापना गरे। कालान्तरमा विश्रवाका पुत्र वैश्रवणले घोर तपस्या गरे र भगवान शङ्कर प्रकट हुनुभयो। भगवान शङ्करले खूब आशीर्वाद प्रदान गर्नुभयो यिनै। र यसो भगवान शङ्करको साथसाथमा वामाङ्गमा पार्वतीलाई पनि देखेछ। अनि मनै मन सोचेछ, ओहो मभन्दा कति भाग्यशाली शिवजी रहेछन्, पार्वती कति राम्री हुन् भन्ने यस्तो कुभाव जागेछ। बायाँ आँखाले यस्तो छड्के आँखाले हेरेको रहेछ भगवान शिवजीको साथमा रहेकी पार्वतीलाई। अनि उसको देब्रे आँखा नै फुटेछ। तर भगवानले कृपा गर्नुभयो, तिमीले तपस्या गरेका छौ, बहुतै सत्कर्म गरेका छौ, तिमीलाई मैले कुबेर पद प्रदान गर्छु भनेर कुबेर पद प्रदान गर्नुभयो। यसको अर्थ के हो भने कुबेरको एउटा आँखा हुँदैन, अथवा धनी मान्छेको एउटा मात्रै आँखा हुन्छ। एउटा आँखा भने के हो? सङ्ग्रह मात्रै गर्ने, खर्च नगर्ने, सङ्ग्रह मात्रै, लोभी कि कन्जुस। प्रायः धनी मान्छेहरू मक्खी चुस हुन्छन् हो, यहाँ त्यही लेखा छ है। नभएका मान्छेले बरु ऋण खोजी खोजी पनि दान दिन्छन् रे। धनी मान्छे, बहुतै सम्पत्ति भएका मान्छेहरू चाहिँ बहुतै कन्जुस हुन्छन्। धनी मान्छेको एउटा मात्रै आँखा हुन्छ रे, कमाउ मात्र, जमाउ मात्र, खर्च नगर। कुबेरको पनि एउटा मात्र आँखा हुन्छ। जय होस् कृष्ण कन्हैया लालको। म खाऊ मैलाऊ सुख सयलवा मोजम गरूं, महासुमै बाँचो अरु सब मरू दुर्बलहरू। यस्तो धनी मान्छेहरू बडा कन्जुस हुन्छन्। र जो दानी छ, जो खर्च गर्नेवाला छ, त्यो व्यक्ति कहिले पनि धनी हुँदैन अरे। लेख्या छ हो र? त्यस्तो हो र? कतिसम्म मक्खी चुस कथा सुन्ने हो मक्खी चुसको? एउटा संसारमा दुनियाँमा सबभन्दा नाम चलेको कन्जुस रहेछ। के रहेछ? दुनियाँमा सबभन्दा नाम चलेको कन्जुस। त्यो कन्जुसलाई भेट्नको लागि अर्को भयङ्कर कन्जुस व्यक्ति गएछ। कसलाई भेट्न? मेरो भन्दा नाम बढी उसको छ, त्यसको स्वभाव कस्तो रहेछ भनेर बुझ्नको लागि मभन्दा बढी कन्जुस कसरी हुन सक्छ र भनेर एउटा कन्जुसलाई भेट्न अर्को कन्जुस गएछ है। ध्यान दिनुहोस् है।
संयोगले त्यो भेट्ने मान्छे घरमा रहेनछ, भेट्ने मान्छे घरमा रहेनछ, उसको छोरो रहेछ घर। बाबु बुबा खै, बुवा यस्तो बाहिर जानु भएको छ। हजुर को? म फलाना मान्छे। किन आउनु भएको थियो कुन्नी? तिम्रो बुबाको बडा नाम सुनेको थिएँ, तिम्रो बुबाको बहुतै नाम सुनेको थिएँ, त्यसैले भेट्न आएको भनेर भनेछ। अब कन्जुसको छोरो पनि महाकन्जुस। कहाँबाट आउनु भएको कुन्नी? भोक लागेको थियो कि के खानुहुन्थ्यो कि? बाबु भोक त साह्रै लागेको छ, के खान दिन्छौ र? कन्जुसको छोरो महाकन्जुसले के गरेछ भने, ल है अतिथिजी, मैले सेलरोटी पकाइदिन्छु, खानुस्। अब सेलरोटी सुन्ने बित्तिकै मुखमा पानी आएछ। कन्जुसको छोरो त दानी रहेछ, वाह, सेलरोटी दिने भयो भनेर दङ्ग पर्यो। ल बाबु साँच्चै भोक लागेको छ, बहुतै भोक लागेको छ, छिटो देऊ त सेलरोटी। ल यता हेर्नुहोस् त, ल यसो गरेछ आकाशमा, र रोटी पाक्यो, ल खानुहोस्, रोटी पाक्यो, ल खानुहोस् भन्दा आकाशमा घुमाएछ। अब मनै मन रोटी पाकेको सम्झिनुहोस् र खानुहोस्। कन्जुसले सोचेछ, कन्जुसको छोरो पनि महाकन्जुस रहेछ, रोटी पाक्यो खाऊ भन्छ। एकछिनमा बाउ आयो, जसको नाम कीर्ति, कन्जुसको नाममा कीर्ति रहेको। ए छोरा, को घरमा आएको? बुवा हजुरलाई भेट्न आउनु भएको रहेछ। हजुरको नाम कीर्ति सुनेर, यस सुनेर आउनु भएको रहेछ। दुनियाँको सबभन्दा लोभी मान्छे कस्तो रहेछ भनेर भेट्न आएको रे। अनि केही सत्कार गर्यौ त? छोरोले भनेछ, गरेँ। के गर्यौ? सेलरोटी यसरी पकाएर दिए नि बा, एक झापड दिएछ। यति ठुलो किन पकाएको, सानो पकाएर दिए हुन्थेन भनेछ। यत्रो सेलरोटी पकाएर दिने? कन्जुस मान्छे कतिसम्म कन्जुस हुन्छन् भन्ने कुरा त धनाढ्य व्यक्ति प्रायः कन्जुस हुने गर्दछन्। कृष्ण कन्हैयालालको कन्जुसै नगरिकन धनी पनि भइदियो। धनी बन्न चाहने व्यक्तिले कन्जुस बन्नै पर्छ। खर्च गरागरी गर्ने, उडाउडाइ गर्ने मान्छे कहिले पनि धनी हुँदैन। यसरी यहाँ काम्पिल्य देशको यज्ञदत्तको छोरो गुण्यदी नाम गरेको ब्राह्मणलाई भगवान शङ्करले कृपा गरेर त्यो चोरलाई नै परम पद प्रदान गर्नुभयो र कुबेरको पद प्रदान गर्नुभयो। चोर, दरिद्र चोरलाई पनि कुबेर पद प्रदान गर्नुभयो। यस्तो भगवान शङ्कर जस्तो कृपालुको होला होइन? झुकिएर त्यो पनि आफ्नो चोरी गर्नको लागि सल बालेको थियो। भगवानले कृपा गरेर कुबेर पद प्रदान गर्नुभयो। हामीले प्रेम बसात, भक्ति बसात भगवानको मन्दिरमा आरती गर्ने हो भने कति पुण्य प्राप्त होला। ए राधा माता, कति भाग्यशाली, कति पुण्य मिले। हेर्नुहोस् त, शिवरात्रिको बेला शिव पुराणमा मूल कर्ता भएर मञ्चमा आरती गर्दै भगवानलाई बत्ती बाले गर्न पाउनु भएको छ। यहाँहरूले पनि बाल्नु है, यहाँहरू पनि पुण्यात्मा बन्नुहोस् भन्ने मेरो निवेदन हो। यहाँ मैले सुरुकै दिनमा पनि भनेको थिएँ, सबैले आरती गर्न मिल्छ, आरती लिएर आउने गर्नु होला, सबैले आरती गर्नु होला। मूल कर्ताले मञ्चमा आएर गरे पनि यहाँहरूले तलबाट आरती गर्न मिल्छ भनेको थिएँ नि भन्दा होइन त? अब आजसम्म नभए पनि भोलि चाहिँ गर्ने है। भोलि शिवरात्रि छ, कसरी आउने नि भोलि? आज पनि जाम, आज त के बन्द पनि भन्ने कुरा थियो। धन्न आउनु भएछ यहाँहरू। भोलि कसरी आउने? यताबाट आउनुहोस्, यहाँ कथामा हिँडेको भनेपछि त्यो नरोक्ला, कथामा हिँडेको भन्ने समस्या नहोला। भोलि यहाँ आएर बत्ती बाल्नुको विशेष फल छ। अखण्ड बत्ती पनि हामी यहाँ बाल्छौँ, अखण्ड अभिषेक पनि हुन्छ। त्यो सबै यहाँहरूकै नाममा हो, हामी सबैको सामूहिक नाममा हो यो। किनभने कार्यक्रम सबै समूहको कार्यक्रम, सामुदायिक कार्यक्रम भएको हुनाले कुनै व्यक्तिको भन्दा पनि हामी सबैलाई पुण्य प्राप्त हुन्छ। मूलकर्ता राधा आमा भए पनि पुण्य हामी सबैलाई प्राप्त हुनेछ। तर हामी आफै पनि बत्ती बाल्न मिल्छ। सबैले तयारी गरेर आउने हुन्छ। भक्तवत्सल भगवानको जय। भगवान शङ्करका आयुधहरू जस्तो त्रिशूल, त्रिपुण्ड, भगवानको 3 सँग बडा विशेष अङ्क भगवान शङ्करको त्रिअङ्क रहेको छ। भगवान शङ्करले हातमा त्रिशूल लिनुहुन्छ। यसको अर्थ के हो? यसको अर्थ के हो भने
तीनवटै काल भूत भविष्य वर्तमानलाई भगवान शङ्करले हातमा लिएर बस्नु भएको छ। त्रिपुण्ड भगवान शङ्करको त्यो तिलक पनि तीनटा धरको हुने गर्दछ। जागृत स्वप्न सुसुप्ति तीनवटै अवस्थामा भन्दा माथि उठेर भगवान शङ्करको पूजा गर्नु। भगवान शङ्करको त्रिनेत्र तीनटा आँखा छ। यसको अर्थ के हो? बाल्यावस्था, जवानी अवस्था र बुढापा सबैबाट बस्न चाहन्छौँ, सबै समयमा भगवत कृपा प्राप्त होस् भन्ने चाहन्छौँ भने भगवान शङ्करको उपासना गर्नु, अथवा ब्रह्मा विष्णु महेश्वर त्रिदेवलाई प्रसन्न गर्न चाहन्छौँ भने भगवान शङ्करको उपासना गर्नु। त्रिशूल, त्रिपुण्ड, त्रिदेव यी सबै बडा बहुतै महत्त्व छ। भगवान शङ्करको 3 अङ्गको विशेष महिमा यहाँ बताइएको छ। भक्तवत्सल भगवानको बोल शङ्कर भगवानको हरे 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 राम। पशुपतिनाथ आए शरण समाऊ हमरो हाथ। पशुपतिनाथ आए शरण समाऊ हमरो हाथ। पशुपतिनाथ आए शरण समाऊ हमरो हाथ। हरे शिव कथा सुनेर तरिन्छ, सुनेर तरिन्छ। जन्म भयो अवश्य मरिन्छ। पशुपति आए शरण पाऊ तिम्रो साथ। सुनेर तरिन्छ, सुनेर तरिन्छ। जन्म भयो अवश्य मरिन्छ। पशुपतिनाथ आए शरण समाऊ मेरो हाथ। पशुपतिनाथ आए शरण समाऊ मेरो हाथ। हात माथि गरेर जय शम्भो। शिव शिवको नाममा, शिवको नाममा आयो हामी पशुपति धाममा। पशुपतिनाथ आए शरण समाऊ हाम्रो हात। शिवको नाममा, शिवको नाममा आयो हामी पशुपति धाममा। पशुपतिनाथ आए शरण समाऊ हाम्रो हात। पशुपतिनाथ आयो शरण समाऊ हाम्रो हात। हात माथि गरेर सबैले भगवान भोलेनाथ हाम्रो हात समात्नुहोस्। हर हर महादेव। हरे शिव शिव भनेर तरने हो, भनेर तरने हो। जन्म भयो अवश्य मर्ने हो। पशुपतिनाथ आयो शरण समाऊ हाम्रो हात। भनेर तरने हो, भनेर तरने हो। जन्म भयो अवश्य मर्ने हो।
पशुपतिनाथ आयौँ शरण समाउ हाम्रो हात भन्ने हात चाहिँ यस्तो गर्ने यस्तो पनि हुन्छ समाउ हाम्रो हात भने जस्तो हात माथि गर्न पनि यसरी हो कि होइन जसलाई भगवान शङ्करले हात समाते हुन्थ्यो भन्ने लाग्छ दुईटी हात माथि गर्ने जुरुक्क उठ्ने र फुनुन्न नाच्ने हो शङ्कर भगवानको हे शिव दया का खानी दया का खानी हमलाई कैलाश लाने कि नलाने पशुपति पशुपति नाथ आए शरण समाउ हाम्रो दया को खानी दया को खानी हमलाई कैलाश लाने कि नलाने पशुपति हरे शिव शिव हे शिव शङ्कर हे शिव शङ्कर तिमी जस्तो दयालुको छ र पशुपति पशुपति नाथ आयो शरण समाउ हाम्रो हे शिव शङ्कर हे शिव शङ्कर तिमी जस्तो दयालुको छ र पशुपति पशुपति आयो शरण समाउ हाम्रो पशुपति आयो शरण समाउ हाम्रो पशुपति आयो शरण समाउ हाम्रो आयो शरण समाउ हाम्रो आयो शरण समाउ हाम्रो हो शंकर भगवान को पशुपतिनाथ भगवान को आज को आनंद को जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे नमः पार्वती पते हर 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 महादेव शंभो नमः शिवाय। ल बसौं सबै अबको समय हाम्रो उद्घोषकजीको मैले यहाँलाई पहिले पनि बताएँ भोलि शिवरात्रि अखण्ड अभिषेक र अखण्ड यहाँ दीप प्रज्वलन हुन्छ यहाँहरू सबै आउन सक्नुहुन्छ भोलिको साँझ रातभरि यहाँ बस्ने गरी पनि आउन सक्नुहुन्छ यदि शिवरात्रि शिवजीको उपासना रात्रिकै विशेष महत्त्व छ त शिवरात्रिभरि यहाँहरू बस्ने इच्छा हो भने यहाँ आएर बत्ती बाल्ने अभिषेक हुन्छ अभिषेकमा सहभागी भएर रातभरि बस्न सकिन्छ भोलि रातभरि बस्नाले पर्सि बिरामी हुन पाइएन तर यदि सहज हुन्छ भने यहाँहरू बस्न सक्नुहुन्छ र यो अखण्ड अभिषेक 24 घण्टाको अभिषेक र अखण्ड बत्ती प्रज्वलन चाहिँ यहाँ रहनेछ। अस्तु अबको समय उद्घोषकजीको। ओम समस्त श्रद्धालु भक्त महानुभावहरू हामी यतिन्जेलसम्म श्रद्धेय महाराष्ट्रीका मुखारबिन्दबाट अमृतमय शिव महापुराणका कथाहरू श्रवण गरेका छौँ र अब हामी दान विदाताका सम्मानका क्रममा यहाँहरूका बिचमा जोडिएका छौँ। यतिखेर एउटा मोबाइल यहाँ मञ्चमा आएको छ कसको मोबाइल हो हाम्रो सुयोग श्रेष्ठज्यूको फोन आइराखेको थियो यहाँनिर सुयोग श्रेष्ठ कुमारी भनेर लेखिएको छ फोन आएको छ यो चाहिँ सम्बन्धित व्यक्तिले मञ्चमा आएर आफ्नो फोन लिएर जानुहोला भन्दै
समस्त श्रद्धालु भक्त महानुभावहरू पशुपतिनाथ भगवानको पवित्र पावन पुण्य काखमा रहेर शिव महापुराणका कथाहरू हामी श्रवण गर्ने ऐतिहासिक सुयोग्य अवसर हामीले प्राप्त गरेका छौँ। यो पवित्र पावन पुण्य कर्ममा जोडिने दिव्यतापूर्वक भव्यतापूर्वक रम्य अवसर बनेको छ। देवघाट धाम मातापिता सेवा आश्रम निर्माण गर्ने सुन्दर ऐतिहासिक अवसरमा हामी जोडिएका छौँ। हरेक जन हरेक मनले यो पवित्र पावन पुण्य कर्मलाई ऐतिहासिकतापूर्वक दिव्यतापूर्वक भव्यतापूर्वक अगाडि बढाउँदै हरेक जनजन हरेक मनमन आफ्ना आफ्ना क्षेत्रबाट लागिरहेका छौँ। वास्तवमा आज सोमबारको दिन छ, शिवपुराणको कथा चलेको छ र अत्यन्तै सुन्दर तर्हबाट भगवान पशुपतिनाथको पवित्र शरण मिलेको छ। यस्तो ऐतिहासिक दिव्य अवसर हामीलाई बनिरहँदा यो पवित्र पावन पुण्य कर्मको लाभ उठाउन पाइरहँदा यो पवित्र पावनबाट कर्मबाट कोही पनि वञ्चित नबनौँ। जहाँबाट यतिखेर दिप टेलिभिजन हेरेर बस्नुभएको छ समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको कर्म, हामी सबै लाग्न पर्ने कर्म मानवको सेवा हुने, माधवको सेवा एकैपल्ट गर्न सकिने विश्वकै पवित्रतम पावन पुण्यतीर्थ देवघाट धाममा यस्तो ऐतिहासिक अवसर हरेक जन हरेक मनले आफ्ना आफ्ना घर घरबाट यो सुन्दर अवसर प्राप्त गरेका छौँ। र साँच्चै तपाईँका छोराछोरीको छाक घाँस काटिने अवस्था छैन, तपाईँका छोराछोरी भोकै सुत्न पर्ने अवस्था, तपाईँका छोराछोरीले लगाउँदै गरेको एउटा कपडा खोसिने अवस्था छैन भने पक्कै पनि टेलिभिजनको स्क्रिनमा रहेको नम्बरको बाटो भएर सिधै जोडिएर यो पवित्र पावन पुण्य कर्मको लाभ उठाउँदै मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने पवित्र कर्ममा लाग्नको लागि म विशेष आग्रह गर्दै अबको क्रममा भने श्रद्धेय दानविदाताहरूका सम्मानलाई यहाँहरूका बिचमा जोड्दैछौँ, जसको नामावली यहाँबाट वाचन गरिनेछ। मञ्चमा आएर श्रद्धेय महाराष्ट्रीका करकमलबाट सम्मानित भइदिने म विशेष आग्रह निवेदन चाहन्छु। यतिखेर गोदावरी नगरपालिका वडा नम्बर 13 सन्तानेश्वर ललितपुरबाट समस्त 21 कुलभित्र उद्धार गर्दै यो पवित्र पावन पुण्य क्रममा यज्ञ कुमारी केसीज्यूले एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै सम्मान पत्र गर्नको लागि आज व्यक्तित्व यज्ञ कुमारी केसीज्यू अथवा उहाँको प्रतिनिधिज्यूलाई मञ्चमा आएर सम्मान गर्न लाउन चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यतिखेर स्वर्गीय धर्मध्वज केसी, गणेशध्वज केसी, मेर कुमारी, बाबुराम, जीव कुमारी, पदम कुमारी र यज्ञ कुमारी, यसै गरी बालगोपाल केसी, यसै गरी एक कुमारी लगायत समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प साथमा जोडिनु भएको छ। जोरदार तालिका साथमा चाहन्छु। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। यसै गरी बिगु वडा नम्बर 4 दोलखाबाट श्रद्धेय नरबहादुर ओली, सरस्वती ओलीजीले यो पवित्र पावन पुण्य क्रममा समस्त 21 कुलभित्र उद्धार गर्दै 5000 रुपियाँ सेवादान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस् भन्दै श्रद्धेय सरस्वती ओलीजीलाई मञ्चमा आएर सम्मान गर्न आउन चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा बुढा नीलकण्ठ वडा नम्बर 3 काठमाडौँबाट श्रद्धेय सानुमैया खड्का, नेत्रबहादुर खड्काज्यूले समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प प्रकल्प राख्दै यो पवित्र पावन पुण्य कर्ममा एक हात भूमिदान गर्नु भएको छ। जोरदार तालिका साथ सम्मान। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। ताली बजाउँ आमा। दानविदातालाई सम्मान गर्दाखेरि ताली तररररर बजाउनु पर्छ। जो व्यक्तिले ताली बजाउँछ नि खुलेर हात तल राखेर माथि सक्क उठाएर, उसलाई तपाईँको प्रेसर सम्बन्धी बिमार कहिल्यै पनि हुँदैन। रगत निरन्तर रूपमा चलेका हुन्छन्। हरेक हातमा हुन्छ नि त सबै कनेक्सनहरू चाहिँ। घाँटी दुख्यो भने कता मिच्दाखेरि चाहिँ हात घाँटी ठिक हुने, सबै कुराहरू ताँजो बाँझो सबै हातमा हुन्छ। त्यो खुब ताली बजाउनु पर्छ। भगवानको सेवामा ताली बजाउँदा अझ विशेष फल मिल्ने गर्दछ। यहाँहरूलाई विशेष आग्रह निवेदन छ। र हातमा सम्पूर्ण नवग्रहहरू पनि हुन्छन्। ती नवग्रहहरू नराम्रा ग्रहको प्रभाव हटेर जान्छ, राम्रा ग्रहको प्रभाव पर्छ। त्यही भएर खुब ताली बजाउनु पर्छ है त नि। ल यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा कृष्णप्रसाद सिलवाल धुनीवेशी नगरपालिका वडा नम्बर 9 धादिङबाट
समस्त 21 कृति उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त हुनुहोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा हुनुहुन्छ देखिएर बिगु 4 दोलखाबाट हेमप्रसाद आचार्य, भवन कुमारी आचार्य जुले समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै पवित्र पावन पुण्य क्रममा एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा यतिखेर हुनुहुन्छ रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। बल्ल बल्ल बसे, उड्नै नसक्ने, उठे बस्न नसक्ने त्यस्तो थियो। 4 हात खुट्टा टेक्नु पर्थ्यो। ठाउँ ठाउँमा यस्तो हुँदो रहेछ भन्दाखेरि उहाँले चाहिँ यस्तो औषधि खाएर त हुँदैन, यस्तो भनौँ न आयुर्वेदिक औषधिले के हुन्थ्यो र यत्रो औषधि त गरिसक्यो, कहाँ हुन्छ र भन्नुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यहाँ गइसकेपछि त्यहाँको औषधि खाइसकेपछि के हुँदो रहेछ विचार गर्नु, त्यही भएर त्यहाँ जानुभएको। डाक्टरले चाहिँ कस्तो कस्तो रोग निको हुन्छ आमा, तपाईँ पिर मान्नु पर्दैन, यहाँको दबाई लगेर मैले भनेको जस्तो गर्नु, तपाईँको बिस्तारै ठिक हुन्छ भन्नुभयो। अहिले त मलाई अब तपाईँको पहिला हेरेर त अहिले त सियो निकाले जस्तै छ नि, नभए त्यो टेक्नै नहुने। पहिला तपाईँ एकछिन पनि उभिन सक्दिनँ, खुट्टा दुखेर कट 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 दुखेर कतिखेर बसौँ जस्तो हुन्छ। अहिले त्यस्तो हुँदैन। हामी कहाँ पेटको रोग, थाइराइड, मलद्वारको रोग, सुगर, बाथ, प्रेसर, टाउको दुखाइ, चिन्ता, शरीरको गाँठागुठी आदि रोगको उपचार गरिन्छ। वैदिक आयुर्वेद सेवा प्रणाली। पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्य कर्ममा एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस् भन्दै शान्ता पौडेलज्यूलाई मञ्चमा आएर सम्मान गर्नको लागि आउन चाहन्छु। जोरदार तालीका साथ सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा यतिखेर छुनु श्रेष्ठ मङ्गल बजार 16 ललितपुरबाट समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा 11,005 रुपियाँ सेवादान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त गरोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। जोरदार तालीका साथ सबैले सम्मान गर्नुहोला। यसै गरी दानवीर दाताका रूपमा हामी बिचमा यतिखेर तारा राणा हुनुहुन्छ इमाडोल ललितपुरबाट समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा 11,100 रुपियाँ सेवादान अर्पण गर्नु भएको छ। जोरदार तालीका साथ सम्मान। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त बनोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्दै सम्मान गर्नको लागि तारा राणाज्यूलाई मञ्च पालन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा दानवीर दाताका रूपमा हुनुहुन्छ नारायण पाण्डे टोखा 11 महादेव टार काठमाडौँबाट स्वर्गीय श्रीमती तिलकुमारी पाण्डे, बुबा आमा दलबहादुर पाण्डे, शिवकुमारी पाण्डे, हजुरबुवा हजुरआमा कुलमान पाण्डे, चन्द्रबहन पाण्डे लगायत समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै पवित्र पावन पुण्य क्रममा एक हात भूमिदान गर्नु भएको छ। जोरदार तालीका साथ सम्मान। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छौँ। यसै गरी बौद्ध महाकाल वडा नम्बर 6 काठमाडौँबाट श्रद्धेय दानवीर दाताका रूपमा हुनुहुन्छ हिरामाया गुरुङज्यूले समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्दै हिरामाया गुरुङज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्न लाउन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी दानवीर दाताका रूपमा हुनुहुन्छ यतिखेर धादिङ सल्यान टारबाट दावा बहादुर पाठक, टीका देवी पाठक समस्त 21 कुलभित्र उद्धार गर्ने पवित्र सङ्कल्प प्रकल्प राख्दै यो पवित्र पावन पुण्य क्रममा एक हात भूमिदान गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्,
घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त गरोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्दै जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। यसै गरी शम्भु शाह, कामिनी देवी शाह लगायत समस्त सिंह परिवारको तर्फबाट 21 कुलपितृ उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै गौर रौतहटबाट यो पवित्र पावन पुण्यक्रममा एक हात भूमिमा अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त गरोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी पुरानो बानेश्वर काठमाडौँबाट श्रद्धेय दान विदाताको रूपमा इन्दिरा ढकालज्यूले आफ्ना समस्त 21 कुलपितृ उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै पवित्र पावन पुण्यक्रममा 5100 रुपियाँ दान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै श्रद्धेय दान विदातालाई मञ्चमा आएर सम्मान गर्न आउन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। वीरेन्द्र चोक काठमाडौँबाट श्रद्धेय राधा थापाज्यूले यो पवित्र पावन पुण्यक्रममा समस्त 21 कुलपितृ उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै 10,000 रुपियाँ सेवादार अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। आमाले चाहिँ भूमिदानको पहिलो किस्ता है गुरु, अर्को दोस्रो किस्ता फेरि म अर्पण गर्छु भन्ने सङ्कल्पका साथमा अर्पण गर्नु भएको छ। जोरदार तालिका साथ सम्मान चाहन्छु। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छौँ। यसै गरी हामी बिचमा यतिखेर महादेवी बिक यतिखेर डुकुदा एक नाला काभ्रेबाट समस्त 21 कुलपितृ उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै यो पवित्र पावन पुण्यक्रममा 4000 रुपियाँ सेवा अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त गरोस्। हामी यही कामना यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। सक्नेले ढेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो। मातापिता सेवा आश्रम देवघाट धामका लागि हामी सबै हरेक जनले हरेक मनले केही न केही अवश्यमेव गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। दान करले होइन मेरी आमा, दान त रहरले गर्ने हो। हरेक जन हरेक मनले अन्तर हृदयबाट रहर जगाएर दान प्रदान गर्नुपर्दछ। किनकि मरिजाने कहाँ कसैलाई थाहा छैन, तर हामी जिउँदै छँदा जिउँदा भगवानको सेवा गर्ने ऐतिहासिक दिव्य अवसर प्राप्त गरेका छौँ। यो दिव्य अवसरबाट कोही पनि वञ्चित नबनिकन मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने अभियानमा आज बलिन्द धारा आँसु चुहाउँदै हरेक दिन हरेक समय आफ्नो समय व्यतीत गर्न बाध्य भएका थिए आमा बाबाका सेवाका लागि समर्पित भएर मातापिता सेवा आश्रम अगाडि बढेको छ। यो सङ्कल्प यो प्रकल्प हामी सबैको सङ्कल्प हो। यसलाई साकार गर्ने हरेकको जिम्मेवारी हो। एक छाक मिठो नखाएर अलि खस्रै खाँदा केही फरक पर्दैन। अब पोहोरकै साडी लगाएर वैशाखे सङ्क्रान्ति नुहाउन जाँदा केही फरक पर्दैन। पोहोरकै कोट चटक्क आइरन गरेर लगाउँदा केही फरक पर्दैन। तर मातापिता सेवा आश्रम निर्माण भएन भने हामी सबैलाई पछुतो हुनेछ, हामी सबैलाई पश्चाताप हुनेछ। त्यसकारणले गर्दा हरेक क्षेत्रबाट हरेक बस्तीबाट मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने कार्यमा सबै जन लाग्नु भएको छ, सबै मन लाग्नु भएको छ। जसमध्येको शिवपुराणको विशिष्ट दिन आजको सोमबारको दिन छ। यहाँहरूले टेलिभिजनको स्क्रिनमा रहेको नम्बर कार्यक्रम हामी सकिए तापनि यहाँहरूले पटक्कै पिर मान्न पर्दैन। रातिको 10 बजेसम्म टेलिभिजनको स्क्रिनको नम्बर यहाँहरूका बिचमा रहेको छ। नम्बर टिपेर समय अवस्था स्थिति परिस्थिति मिलाएर फोन गर्नुहोला र अहिले फोन गरेर नाम टिपाउने र अन्य अवस्था स्थितिहरू सबै कुराहरू तपाईँले फोनको माध्यमबाट जानकारी लिँदै यहाँहरूले सङ्कल्प गर्ने बेलासम्म आफ्ना ती सुमन अर्पण गर्ने भन्दै आउनुहोस्। पुनः यो ध्वनि यन्त्र श्रद्धेय महाराज श्रीप्रति अर्पण गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हरिओम। भक्तवत्सल भगवान को जय, पशुपतिनाथ भगवान को जय, आज को आनंद को जय, जय जय श्री राधे। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र अर्को सुखद समाचार, आज एउटी माताजीले गोप्य दान गर्नुभएको छ। 5 हात नाम नभन्ने शर्तमा एउटी माताजीले गोप्य दान गर्नुभएको छ। उहाँलाई विशेष सम्मान छ। 1 तोला सुन ल्याएर दिनुभएको छ। अब नपुगेको अरू थप्छु भन्नुभएको छ। विशेष सम्मान सहित गोप्य रहे तापनि उहाँका समस्त भित्री उद्धार होस्।
परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, भगवानको भक्ति खूब बढोस्, भगवानसँग यही प्रार्थना छ। कृष्ण कन्हैया लालको जय। र भोलि शिवरात्रि यहाँहरू सबैलाई हामी सबैको हिन्दू धर्मावलम्बीहरूको अत्यन्त महान चाड, उपासना पर्व, भगवान शङ्करको परम कृपा प्राप्त गर्ने पर्व शिवरात्रिको यहाँहरू सबैलाई मङ्गलमय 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 शुभकामना। र भोलि सबैलाई चुले निम्तो भगवान शङ्करको तर्फबाट, भगवान शिवजीको तर्फबाट यहाँहरू सबैलाई चुले निम्तो सम्भव भए भित्र पनि जाउँला, नभए यहीँ बसेर गुणगान गाउँला र भगवान शङ्करलाई सुनाउला, यहीँ नाचौला, जय शम्भो भनौला भक्त भगवानको। हाम्रो कृष्ण गिरिजीले, अघि मैले नाम लिएको थिएँ नि कृष्ण गिरिजी भन्ने, महाराजजी हजुरले पनि घरमा कथा गर्नुहुन्छ र भन्ने अस्ति सोध्दै हुनुहुन्थ्यो। अब पहिले पहिले अलिक बढी नै व्यस्त भइन्थ्यो, लगातार सामाजिक कार्यक्रम हुन्थ्यो। अब सामाजिक कार्यक्रम कम हुन्छन्, भिडभाड कम गर्ने भन्छन्, त्यही भएर अलिक गर्ने गरेको छु भने त्यसो भए त गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यसो सम्मान चाहिँ श्लोक भन्छु भन्नुभएको छ उहाँले। ताली बजाउँ सबैले। आरती हुन्छ, आरती गरेर प्रसाद लिएर मात्र जाने है। शिवपुराण सुनेपछि प्रसाद नलिकन जानुहुन्न, टिका लाएर जानुपर्छ नि। एउटा सानो श्लोक उहाँले गाउँछु भन्नुभएको छ, हाम्रो शिवजीको श्लोक उहाँले गाउँछु भन्नुभएको छ। माइक त्यहाँ छ, माइक त्यहाँ छ। ल सुन्नुहोस्। हे नीलकण्ठ वृषभध्वज शूल पाणी, हे विश्वरूप शङ्कर ईश्वर दण्ड पाणी, हे भक्त वत्सल दयामय दीन बन्धो, हे सर्वरुद्र त्रिपुरान्तकैष शम्भो, सृष्टि स्थिति प्रलयका प्रभु एक स्वामी, गर्छु झुकेर पदमा प्रभुको नमामि, हे ब्रह्मचर्य व्रत पालक हे पुरारी, पर्छन् सदा चरणमा विधि औ मुरारी। हरिओम तत्सत्। कति मिठो श्लोक, ल ताली बजाउँ सबैले, जय होस्। उहाँ स्वयं वैद्य पनि हो, फेरि उहाँ ठुलो वैद्य पनि हो र भक्त पनि हुनुहुन्छ, विशेष सम्मान छ। अब सबैले आरती गरौँ। जसले आरती लिएर आएका छौँ आरती बालौँ, जसले ल्याएका छैनौँ आरती गर्नलाई यसो छुने, त्यो पनि पुण्य प्राप्त हुन्छ। भोलि चाहिँ आउँदाखेरि आरती लिएर आउने हुन्छ, दुईटा हात माथि, हर हर महादेव, ताली बजाएर हाँसौँ एकपटक। भोलि आउँदाखेरि आरती घरबाटै लिएर आउने। आज मूल कर्ता चाहिँ मञ्चमा आउनुहोस्, अरू सबै तलबाट गर्ने है। मूल कर्ता मञ्चमा, अरू सबै तल्लो मञ्चमा। ल मिली जुली आरती शिव को, मिली जुली आरती शिव को, शिव त्रिपुरारी को, भोले भंडारी को, शिव त्रिपुरारी को, भोले भंडारी को, मिली जुली आरती शिव को, थारी कपर बात, कंचन थारी
पानी सब ठीक भाते भाते पानी सब ठीक भाते भाते फूल चढ़ाओ पाओ माँ शिव को फूल चढ़ाओ पाओ माँ शिव शिव त्रिपुरारी को भोले भंडारी को शिव त्रिपुरारी को भोले भंडारी को मिली जुली गाओ आरती भोले को मिली जुली गाओ आरती भोले को। जानी न जानी पाप करे को जानी न जानी पाप करे को क्षमा दिलो हो प्रभु भूल करे क्षमा दिलो हो प्रभु भूल करे शरणम पंचो शरणम परशु पाऊ भोले को शिव त्रिपुरारी को भोले भंडारी को शिव त्रिपुरारी को भोले भंडारी को मिली जुली आरती भोले को मिली जुली रोगीलाई निरोगी